हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज चाहिँ हामी एकदमै ट्रेन्डिङ भिडियो एडिटिङ चाहिँ सिक्न गइरहेका छौं, जुनमा चाहिँ हामीले कुनै पनि एक्टर एक्ट्रेसहरुको फेसमा चाहिँ आफ्नो फेसले रिप्लेस गरेर भिडियो बनाउन सकिन्छ। तपाईले एकदमै अहिले चाहिँ एकदमै भाइरल भइरहेछ, ट्रेन्डिङमा छ साथीहरु। तपाईले टिकटकहरुमा चाहिँ धेरै भन्दा धेरै देख्न सक्नुहुनेछ, जहाँ चाहिँ हामीले कुनै पनि भिडियोमा चाहिँ आफूले एक्टर एक्ट्रेसहरुको फेसको साटो हामीले आफ्नो फेसले सजिलैसँग रिप्लेस गरेर बनाउन सकिन्छ। र साथीहरु, तपाईलाई म केही स्याम्पल देखाउन चाहन्छु। मैले टिकटकमा फेभरेट बनाएर राखेको थिएँ। र साथीहरु, यहाँनिर हेर्नु होला, यो जुन एक्टर छ, यो एक्टरको फेस चाहिँ कुनै व्यक्तिले चाहिँ आफ्नो फेस राखेर बनाउनु भएको छ। यसरी नै तपाईले पनि आफ्नो फेस यहाँ हेर्नु होला, यो पनि एक्ट्रेसको फेसमा चाहिँ आफ्नो फेस। अब तपाईले लेडिज हुनुहुन्छ भने तपाईले कुनै पनि एक्ट्रेसको सर्च गरेर सजिलैसँग तपाईले आफ्नो फेसले रिप्लेस गर्न सक्नुहुनेछ भने, जेन्ट्स हुनुहुन्छ भने तपाईले कुनै पनि एक्टरहरुको फेसमा चाहिँ आफ्नो फेस राखेर भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरु, एकदमै सजिलो छ यो। हामीले यसको लागि चाहिँ हामीले एउटा एप्स डाउनलोड गर्नुपर्ने छ। सिधै प्ले स्टोरमा सर्च गरेर डाउनलोड गर्न सक्नुहुनेछ, अथवा तपाईले तल रहेको डिस्क्रिप्सनमा मैले तपाईहरुलाई लिंक छोडिदिएको हुन्छु, त्यो लिंकबाट सिधै तपाईले डाउनलोड गर्नु होला। र यो एप्सको नाम चाहिँ डुप्लिकेट एप हो साथीहरु। यहाँनिर डुप्लिकेट एप भनेर सर्च गर्नु होला। डुप्लिकेट एप तपाईले सर्च गरिसकेपछि तपाईको सुरुमै यस्तो टाइपको आउँछ। र यसको रेटिङहरु हेर्नु होला, 4.5 स्टार छ। त्यसैगरी 5 मिलियन प्लस डाउनलोड छ। एकदमै ट्रेन्डिङ छ साथीहरु, तपाईले पनि अवश्य बनाउनु होला। र यो तपाईले लोगो हेरेर चिन्नु होला, भेट्नु भएन भने अवश्य पनि तपाईले डिस्क्रिप्सनबाट लिंकबाट सिधै डाउनलोड गर्नु होला। र साथीहरु, मैले यो सिधै इन्स्टल गरिसकेको छु मेरो डिभाइसमा। म सिधै तपाईलाई यसलाई ओपन गरेर कसरी बनाउने भन्ने कुरा तपाईलाई म सिकाउन गइरहेको छु। ओके साथीहरु, तपाईको यो एप्स ओपन भइसकेपछि तपाईले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईले यहाँ भएको यो जस्तै आइरन म्यान छ, त्यसैगरी यहाँ भएको थुप्रै भिडियोहरु छ जुन चाहिँ तपाईले सिधै आफ्नो फेस राखेर बनाउन सक्नुहुनेछ। अब यहाँ तपाईले बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाई सिधै यहाँबाट क्लिक गर्नु होला, कुनमा तपाईले बनाउन चाहनुहुन्छ त्यहाँ क्लिक गर्नु होला। त्यसपछि चुज फेसमा क्लिक गर्नु होला साथीहरु। त्यसपछि तपाईले ग्यालरीको फोटोलाई राख्ने कि क्यामेरा राख्ने त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले क्यामेरा मेरो फेस राख्न चाहे भने, र साथीहरु हेर्न सक्नुहुन्छ मेरो यहाँबाट मैले फेसलाई क्लिक गरिसकेछु साथीहरु। अब तपाईले आफ्नो फेस, तपाईको फेस चाहिँ त्यहाँ त्यो भिडियोमा तपाईको रिप्लेस भएर आउँछ, हेर्नु होला। र तपाईको यति गरिसकेपछि अब तपाईले यहाँबाट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको फेस रिफ्रेसिङ हुँदैछ, त्यो फेसको साटो तपाईको फेस त्यहाँबाट एड हुँदैछ साथीहरु। अवश्य पनि तपाईले विभिन्न आफ्नो फोनमा भएको फोटोहरु पनि युज गरेर सजिलैसँग बनाउन सक्नुहुनेछ। र तपाईको यो रिफ्रेस हुँदैछ साथीहरु, केही समय लाग्छ, यो अलमोस्ट रेडी भन्दैछ। तपाईको यो इन्टरनेटको प्रब्लम सायद होला, त्यही भएर भइरहेको छैन। तपाईले यसलाई चाहिँ सेभ गर्नु पर्यो भने तपाईले सिधै यहाँबाट क्लिक गर्नु होला। अब म तपाईलाई सर्च गरेर कसरी बनाउने भन्ने कुरा, जस्तै म तपाईलाई यहाँ सेकेन्ड अप्सन छ सर्च, यहाँ सर्चमा क्लिक गरेपछि तपाईको कुन जस्तै तपाई एक्टरकोमा चेन्ज गर्न चाहनुहुन्छ भने एक्टर खोज्ने, जस्तै म एकछिन खोजेर तपाईलाई देखाउँछु। सलमान खान मैले खोजे साथीहरु। अब सलमान खानको सिंगल आउँछ, हेर्नु होला। टेनर भनेको तपाईको सलमान खानको सानो क्लिप भिडियो हुन्छ, हेर्नु होला। एकदमै चलेको मुभीहरुको सिनहरु छ। त्यसैगरी तपाईलाई सलमान खान कोहीसँग डान्स गरेको अथवा डबल पार्ट चाहियो, दुई जनाको फेस रिप्लेस गर्नु छ भने तपाईले टेनरमा जानु होला। र यहाँ हेर्नु होला, दुई जनाको फेस छ। मोडेल जुन एक्ट्रेस छ, एक्ट्रेसको पनि तपाईले फेस कुनै साथीको फेस राखेर चेन्ज गर्न सक्नुहुनेछ भने तपाईले एक्टरको पनि, जस्तै मलाई यो चेन्ज गर्न छ भने म यसलाई सिधै क्लिक गर्छु। क्लिक गरिसकेपछि साथीहरु हेर्नु होला, यहाँ दुईटा फेस छ। एउटा फर्स्टमा हिरोको तपाईले फेसको चेन्ज गर्नु छ भने यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले कुन फोटो राख्ने त्यहाँबाट चुज गर्नु होला, क्यामेराबाट राख्ने कि ग्यालेरीबाट। त्यसैगरी तपाईले अर्को फेस छ प्लस आइकनमा, त्यहाँ तपाईले मोडेलको फेस पनि तपाईले क्लिक गरेर सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरु, जस्तै तपाईलाई एक्ट्रेस मात्रै चाहियो, म तपाईलाई एउटा अवश्य पनि बनाएर देखाउने छु। अब सर्चमा जानु होला, जस्तै काजल अग्रवाल, हेर्नु होला। म तपाईलाई सर्च गरेर देखाउँदै छु। काजल अग्रवाल मैले सर्च गरे भने अब यहाँनिर काजल अग्रवालको थुप्रै भिडियोहरु आउँछ। त्यसमध्ये तपाईले कुनै पनि फेसमा चाहिँ तपाईले आफ्नो फेस राखेर सजिलसँग बनाउन सक्नुहुनेछ। र साथीहरु, तपाईलाई म एउटा डेमोको लागि एउटा बनाएर तपाईलाई देखाउने छु। जस्तै मलाई सलमान खानको मैले सर्च गरे। अब तपाईलाई डबल चाहियो, सिंगल चाहियो, त्यो अनुसार आफै मिलाउनु होला साथीहरु। अब यो मध्ये म कुनै एउटा, जस्तै यो बाई गरेको मलाई चाहियो भने मैले अलरेडी यहाँबाट फेस राखेको छु, तर पनि म तपाईलाई फेरि पनि क्लिक गरेर फेस हाल्दिन ट्राई गर्दै छु। जस्तै म क्यामेरामा जान्छु। क्यामेरामा गइसकेपछि ओके साथीहरु, मेरो फेस आइसकेको छ। मैले मेरो फेस यहाँबाट
टिक मार्क गरे तपाईले सेम प्रोसेस गर्नु होला। यसपछि तपाईले रिफ्रेश भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईले यहाँ भएको कुनै पनि एक्ट्रेस एक्टरहरु तपाईले फर्स्टमा आफ्नो फोटो हेर्नु होला। मेरो फेस अलिअलि मिलेको छ। तपाईले अवश्य पनि राम्रो फोटो चुज गर्नुभयो भने तपाईले भिडियोसँग मिल्दोजुल्दो फोटो चुज गर्नुभयो भने तपाईको मिल्ने छ अवश्य पनि। त्यसपछि तपाईले यसलाई सेभ गर्नु छ भने यहाँ सेभको बटन छेउमा छ र यहाँ वाट टु सेभ भनेको छ। तपाईले भिडियो सेभ गर्ने कि GIF मा सेभ गर्ने तपाईले अवश्य पनि टिकटक को लागि हो भने भिडियोमा क्लिक गर्नु होला र तपाईको सेभ टु ग्यालेरी देखाउँदैछ साथीहरु। अवश्य पनि म तपाईलाई ग्यालेरीमा खोलेर देखाउँदै छु यहाँ सेभ भएको छ कि छैन हेर्नु होला साथीहरु। मेरो यहाँ सेभ भइसकेको छ र तपाईले यहाँ चाहिँ साउन्ड हुँदैन साथीहरु। तपाईले यो भिडियोलाई लगेर तपाईले टिकटकमा पोस्ट गर्दाखेरि साउन्ड हालेर बनाउन सक्नुहुनेछ। र साथीहरु तपाईलाई यो एप्स कस्तो लाग्यो एकदमै ट्रेन्डिङ भएर म तपाईहरुमा मेरो नलेज शेयर गर्न चाहेको थिए। अवश्य पनि एक लाइक गरिदिनु होला साथीहरु मन पर्यो भने र कमेन्टमा मलाई सुझाव दिनु होला कस्तो लाग्यो तपाईलाई यो भिडियो र साथीहरुमा शेयर गरेर मलाई सपोर्ट गर्नु होला। र साथीहरु अझै पनि तपाई मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै अमेजिङ भिडियो ट्रेनिङ भिडियोको लागि पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला। र साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त बाइ बाइ।